हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले चाहिँ धेरै जनाको चाहिँ कमेन्ट के आएको थियो भने मैले जुन एउटा सोशल को चाहिँ बीएलई एग्जाम सोशल यानी कि सामाजिक र जनसङ्ख्याको जुन पेपर मैले हाले थिएँ, त्यो सामाजिक र जनसङ्ख्यामा जुन क्वेशनहरू आएछन् ती क्वेशनहरू का एन्सरहरू कहाँ छन्। मैले चाहिँ हुन त त्यो क्वेशनका एन्सरहरू चाहिँ कम्प्युटराइज गरेर त्यहाँ हालिदिएछु, तर त्यहाँ चाहिँ शीर्षक के हालिदिएछु सी भनेर हालिदिएछु। त्यो किन सी भनेको त्यसमा म्याक्सिमम चाहिँ क्वेशनहरू तपाईको 10 क्लासका चाहिँ बोर्ड इक्जाममा 2074-75 मा आएका छन्। तर त्यसैमा तपाईको यो सम्पूर्ण क्वेशन पनि त्यसैमा छ, किनभने यो सामाजिक चाहिँ त्यो तह छुट्याउँदैन जहाँबाट पनि क्वेशन चाहिँ लिन सक्छ। त्यो चाहिँ करेन्ट अफेयर जुन एक नम्बरवाला हुन्छ त त्यहाँ चाहिँ सब हालिदिएको छु। र अर्को कुरा जस्तै तपाईहरुको टपिक चाहिँ 10, 9 र 8 को टपिकहरू चाहिँ मिल्छन्। जस्तै केही क्वेशनहरू यहाँ त्यस्ता छन् जुन मैले बताउँछु त्यो 10 क्लासमा पनि छ र यहाँ पनि छ। त आज यो जुन तपाईहरु यो हेर्न सक्नुहुन्छ, यही मैले प्रश्न तपाईहरुको चाहिँ उमा चाहिँ हालिदिएको थिएँ के अरे भिडियोमा हालेको छु, जुन यो सम्पन्न भइसकेछ। यसका सम्पूर्ण एन्सरहरू म यहाँ यो भिडियोमा चाहिँ दिन्छु। त्यो भिडियोलाई स्किप नगरिकन पुरै यो भिडियो चाहिँ हेर्नु होला। यो भिडियोमा यो चाहिँ यसको सबै चाहिँ प्रश्नहरूको उत्तर मैले बताउँछु, जुन चाहिँ भिडियोमा चाहिँ रिभ्यूको लागि मैले हालिदिएको छु। त यहाँ म प्रश्न पढ्छु र यसको उत्तर। जस्तै पहिलो प्रश्न त्यहाँ के छ भने, जस्तै तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छैन कि एक नम्बरको क्वेशन हो यो ग्रुप ए वाला। पहिलो प्रश्न छ, हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेको छ। त हाल नेपालमा कतिवटा स्थानीय तह छन् भने यो तपाईको चाहिँ 700 चाहिँ यो एक नम्बरको क्वेशन, यो ग्रुप ए को है। ग्रुप ए को चाहिँ एक नम्बरको क्वेशन। एक नम्बरको क्वेशनमा चाहिँ कतिवटा स्थानीय तह छ भने तपाईको चाहिँ 753 स्थानीय तह छन्। तपाई चाहिँ तपाईकै बुकमा छ, तपाई गएर हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। अर्को नेक्स्ट क्वेशन छ, किरात र मुस्लिम धर्मको पवित्र ग्रन्थको नाम लेख्नुहोस्। यो क्वेशन नम्बर 2 किरातको। त किरातको चाहिँ तपाईको किरातको पवित्र ग्रन्थको नाम के हो भने मुन्धुम यो पवित्र ग्रन्थ हो किरात धर्मको। र मुस्लिम धर्मको चाहिँ हेर्नुहुन्छ भने मुस्लिम यानी कि मुस्लिम धर्मको चाहिँ पवित्र धर्म के हो भने कुरान हो है, कुरान। यो चाहिँ यानी कि किरातको चाहिँ मुन्धुम र मुस्लिम धर्मको चाहिँ धर्म ग्रन्थको नाम कुरान हो। त्यस्तै तेस्रो नम्बर प्रश्न थियो, भ्रष्टाचार हुनका कुनै दुईवटा कारण लेख भनेछ। यानी कि भ्रष्टाचार हुनका कुनै दुईवटा कारण। त भ्रष्टाचार हुने धेरै कारणहरू छ। के कारण छन्? जस्तै लालच, पैसाको लालच, धन सम्पत्तिको लालच, अनि कम समयमा चाहिँ धेरै धन कमाउने चाहिँ होडबाजी, अनि सरकारको चाहिँ अनियमितता, अस्थिर चाहिँ सरकार, त्यस्ता चाहिँ अनुगमनको कमी, अनि जुन निकायलाई अनुगमन दिएको छ त्यही भ्रष्ट छ। यानी कि यी अपारदर्शिता, जुन चाहिँ पारदर्शिता छैन, कानुनको चाहिँ सरकार नहुनु, यी विभिन्न कारणहरू कारण चाहिँ भ्रष्टाचार चाहिँ बढिरहेको छ। यसमध्ये कुनै पनि लेख्न सक्नुहुन्छ तपाईहरु। अनि अर्को चाहिँ छ प्रश्न नम्बर 4, समावेशीकरण भनेको के हो। प्रश्न नम्बर चाहिँ यसमा चाहिँ 4 थियो, समावेशीकरण भने के हो, व्हाट इज इन्क्लुजन। त समावेशीकरणको मतलब यो शब्दले चाहिँ बताएको, समावेशीको मतलब समावेश गर्ने। अब कहाँ समावेश गर्ने त तपाईको चाहिँ जस्तै आर्थिक रूपमा, सामाजिक रूपमा, जातिगत रूपमा विविध चाहिँ कारणले चाहिँ पछि परेका, जस्तै केही यस्ता जातिहरू छन् जुन नेपालमा चाहिँ संख्यामा गन्न सकिन्छ, जुन चाहिँ अल्प संख्याहरू छ, जुन लोप हुन लागेका छ। जस्तै दलित छ, जनजाति छ, मुस्लिम छ, यस्ता केही जातिहरू जुन चाहिँ के अरे देशको मूल प्रवाहमा चाहिँ समावेश हुन सकेका छैनन्। त यस्ता चाहिँ आर्थिक सामाजिक कारणले शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ पहुँच नभएका यस्ताहरूलाई चाहिँ समावेश गर्नु, मूल धारमा ल्याउनु नै समावेशीकरण हो। यानी कि आर्थिक सामाजिक शैक्षिक को रूपमा पछि परेका व्यक्तिहरूलाई देशको मूल धारमा ल्याउनु, यसमा पहुँच बढाउनु नै समावेशीकरण हो। अब नेक्स्ट क्वेशन चाहिँ थियो तपाईको, नेपाल के अरे नक्सामा तलका तथ्यहरूलाई कस्तो संकेतद्वारा देखाइन्छ। क्वेशन नम्बर चाहिँ 5,
क्वेश्चन नम्बर 5 के छ भने नक्सामा तलका तथ्यहरूलाई कस्तो सङ्केतद्वारा देखाइछ, यानी कि नदी दिएको थियो। नदी त नदीलाई कसरी चाहिँ सङ्केत गर्ने हो, नदी यसरी बक्स बनाइदिनु पनि भइहाल्यो। त्यसपछि भनेछ रेलमार्ग, रेलमार्ग भनेको थियो, रेलमार्ग। त रेलमार्ग के भने रेलमार्गको पटरी देख्नु भएछ नि, हो यस्तो गरिदिनु हो, रेलमार्गको चाहिँ सङ्केत भयो, किन त्यो पटरीमा हिँड्छ। अर्को क्वेश्चन थियो तपाईँको चाहिँ 6 नम्बर, क्वेश्चन नम्बर 6। यो के थियो भने 38 सालको पर्व भन्नाले के बुझिन्छ, एक वाक्यमा लेख भनेछ। यानी कि 38 सालको पर्व भन्नाले के बुझिन्छ भनेर चाहिँ यो प्रश्न गरेको थियो। त 38 सालको पर्व भन्नाले के बुझिन्छ भने यसको उत्तर के हो भने विक्रमसम्म 1938 मा तत्कालीन प्रधानमन्त्री रणदीप सिंह र उनका भाइ चाहिँ धीर शमशेरलाई हत्या गर्ने एउटा षड्यन्त्र बनेको थियो। यानी कि त्यो प्रधानमन्त्री र उनका भाइ समेतलाई चाहिँ हत्या गरिदिने मारिदिने भन्ने एउटा षड्यन्त्र बनेको थियो। हो त्यही षड्यन्त्रलाई चाहिँ 38 सालको पर्व भनिन्छ है। अब नेक्स्ट क्वेश्चन थियो तपाईँको के अरे 7 नम्बर। 7 नम्बर क्वेश्चन के थियो भने एटीएम, एटीएम को पूरा रूप लेख्नुहोस्। त एटीएम को रूप के भने एटोमेटिक टेलर मसिन, एटोमेटिक टेलर मसिन। त्यसपछि प्रश्न नम्बर 8 थियो तपाईँको यसमा। प्रश्न नम्बर 8 के छ भने संयुक्त राष्ट्र सङ्घका कुनै दुईवटा विशिष्टीकृत संस्थाहरूको नाम लेख्नुहोस्। यानी कि संयुक्त राष्ट्र सङ्घ जुन छ त्यसको चाहिँ धेरै चाहिँ संस्थाहरू छ, त्यसमा चाहिँ केही के अरे कतिवटा लेख्न भनेछ, कुनै दुईटा लेख्न भनेछ। तपाईँ चाहिँ दुईटा कुनै पनि लेख्न सक्नुहुन्छ। जस्तै तपाईँ चाहिँ एफएओ लेख्न सक्नुहुन्छ, यसमा चाहिँ एफएओ लेख्न सक्नुहुन्छ, डब्लुएचओ लेख्न सक्नुहुन्छ, आइएलओ लेख्न सक्नुहुन्छ। यस्तै चाहिँ धेरै चाहिँ संस्थाहरू छ, त्यसमध्ये कुनै दुईटा लेखिदियो भने सही भइहाल्छ। त्यसपछि अर्को चाहिँ क्वेश्चन थियो, त्यसमा युनिसेफ पनि पर्छ, युएनडीपी पनि पर्छ है। अनि क्वेश्चन नम्बर 9 के थियो भने नेपालमा जनसङ्ख्या व्यवस्थापनका कुनै दुई समस्याहरू के लेख। नेपालमा जनसङ्ख्या व्यवस्थापनका कुनै दुई समस्या लेख भनेछ। त जनसङ्ख्या व्यवस्थापनको पहिला अर्थ बुझिहाल्नुहोस्। जनसङ्ख्या व्यवस्थापनको मतलब के हो भने जनसङ्ख्यालाई बढ्न नदिई जतिमा छ त्यतिकैमा कन्ट्रोल गर्ने अथवा चाहिँ धेरै तीव्र गतिले जनसङ्ख्यालाई बढ्न नदिने, यानी कि जनसङ्ख्यालाई तीव्र गतिले बढ्न नदिनु नै जनसङ्ख्या व्यवस्थापन हो सर्टकटमा। अब यसको उपाय के हो, यानी कि जनसङ्ख्या चाहिँ व्यवस्थापनका कुनै दुई उपाय, यानी कि के कारणले जनसङ्ख्या बढिरहेछ। त उपाय के हो भने पहिला के अरे समस्या सोधेछ, नेपालमा जनसङ्ख्या व्यवस्थापनका कुनै दुई समस्या लेख। यानी कि नेपालमा जनसङ्ख्या व्यवस्थापन किन गर्न सकेको छैन, त यहाँ चाहिँ साक्षरताको कमी छ, जनचेतनाको कमी छ, अनि चाहिँ धेरै छोराको चाहिँ मोह छ, धेरै छोराको मोहमा धेरै छोरीहरू चाहिँ जन्मेका छन्, अनि छोराको महत्त्व छ, अनि कम उमेरमा चाहिँ विवाह गर्ने परिपाटी छ। कम उमेरमा विवाह हुने भने धेरै चाहिँ सन्तानहरू चाहिँ जन्मिहाल्छन्। जन्मान्तरको कमी छ, एउटा बच्चा जन्मेपछि अर्को बच्चाको जुन बिचको ग्यापिङ हुन्छ कम्तीमा 5 वर्ष राख्नुपर्छ, त्यो चाहिँ हुन सकेको छैन। वर्षै पछि बच्चाहरू जन्मिरहेछन्, त्यो समस्याले चाहिँ जनसङ्ख्या व्यवस्थापन हुन सकेको छैन। अनि यसमध्ये कुनै दुईटा तपाईँ लेख्न सक्नुहुन्छ। अर्को चाहिँ 10 नम्बरको क्वेश्चन के थियो यसमा, क्वेश्चन नम्बर 10। 10 नम्बरको क्वेश्चन के थियो भने नेपालमा हाल सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये कुनै एकको छोटो होइन 9वटा मात्रै छ। 10वटा क्वेश्चन होइन, ग्रुप एमा चाहिँ 9वटा मात्रै चाहिँ छ, 9वटा। यो ग्रुप बी को चाहिँ क्वेश्चन हो। ल ग्रुप बी को क्वेश्चनलाई पनि हेरिहाल्नुहोस् एकचोटि। ग्रुप बी को क्वेश्चनलाई पनि म एकचोटि भनिदिउँ तपाईँहरूलाई। ल अब ग्रुप बी मा तपाईँको चाहिँ क्वेश्चनहरू है। ग्रुप बी मा चाहिँ 7वटा क्वेश्चन आउँछ, 4-4 नम्बरको, 700को 28 नम्बर, यो तपाईँहरूलाई थाहै छ। जसमध्ये यहाँ पहिलो क्वेश्चन के छ भने के अरे नेपालमा हाल सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये कुनै एकको छोटो परिचय दिनुहोस् भनेछ। अब यो 4 नम्बरको क्वेश्चन हो। अब यसको चाहिँ एन्सर यहाँ चाहिँ मैले चाहिँ खर लेख्ने होइन, यसको म गाइडलाइन के दिन्छु भने यो राष्ट्रिय गौरवका आयोजनाहरू जस्तै चाहिँ तपाईँको चाहिँ राजमार्गहरू छ, त्यस्तै राष्ट्रिय शिक्षा योजना छ,
अनि के अरे एउटा अरू छ त्यो खानेपानीसँग। यसको एन्सरको लागि तपाईँ आफ्नो बुकको पेज नम्बर 12 मा जानुहोस्। तपाईको कक्षा 8 को जुन चाहिँ सामाजिक र जनसङ्ख्याको किताब छ त्यसमा पेज नम्बर 12 मा जानुहोस्, यसको एन्सर भेट्नुहुन्छ। अनि क्वेसन नम्बर चाहिँ नेक्स्ट चाहिँ यो ग्रुप बी को क्वेसन नम्बर नेक्स्ट चाहिँ के थियो भने यो चाहिँ तपाईको 11 अनि क्वेसन नम्बर 12 ए होइन यो चाहिँ 10 अनि यो चाहिँ 11 के थियो भने तपाई कुन धर्म मान्नुहुन्छ, यहाँ छ तपाई कुन धर्म मान्नुहुन्छ, कुनै 4 कारण उल्लेख गर्नुहोस् भनेको छ। त यहाँ तपाई माथि नै स्वतन्त्र छ, तपाई जुन धर्म मान्नुहुन्छ त्यही लेखिदिनुस्। जस्तै तपाई मुस्लिम मान्नुहुन्छ भने म मुस्लिम धर्म मान्छु, कोही किरात मान्छ भने म किरात धर्म मान्छु, कोही बौद्ध मान्छ भने म बौद्ध धर्म मान्छु, कोही चाहिँ हिन्दू धर्म मान्छ भने हिन्दू धर्म लेखिदिनुस् र त्यसको किन मान्नुहुन्छ कारण दिनुस्। जस्तै म चाहिँ यदि हिन्दू धर्म मान्छु भने किन हिन्दू धर्म मान्छु भने हिन्दू धर्म सनातन धर्म हो, हिन्दू धर्म सबभन्दा पहिले आएको हो, हिन्दू धर्मले चाहिँ मलाई रक्षा गर्दछ, हिन्दू धर्म मान्दाखेरि मेरो मनको शान्ति चाहिँ मिल्छ। यी कुराहरू चाहिँ भन्न सक्नुहुन्छ। यदि बौद्धवाला छ भने म बौद्ध धर्म मान्छु, किन कारण किनभने बौद्ध धर्म चाहिँ शान्तिको चाहिँ धर्म हो, यसमा हिंसा छैन, हत्या छैन, यसका उपदेशहरू चाहिँ के अरे ज्ञानात्मक छ, यो लेटेस्ट धर्म हो, यसरी भन्न सक्नुहुन्छ। अर्को छ प्रश्न नम्बर तपाईको चाहिँ 12 के छ भने के अरे समाजमा लागू पदार्थ दुर्व्यसन। ल नेक्स्ट क्वेसन हेरिहाल्नुहोस्, यानी कि 12 नम्बर के छ समाजमा लागू पदार्थ दुर्व्यसन, सुशासन र बौद्धिक पलायनसँग सम्बन्धित जनचेतना जगाउने एक वाक्यहरू लेख्नुहोस्। अब यहाँ चाहिँ लागू पदार्थ दुर्व्यसन सँग जनचेतना जगाउने एउटा चाहिँ एउटा के अरे नारा भनेको छ। त यो लागू पदार्थ दुर्व्यसन भनेपछि लागू पदार्थ छोड्नुस्, स्वस्थ रहनुस् भइहाल्यो, अथवा लागू पदार्थबाट टाढा रहौँ, सभ्य समाजको निर्माण गरौँ भइहाल्यो। त्यसपछि सुशासन कायम गरौँ, देशलाई आर्थिक स्तर चाहिँ बढाउँ, अथवा सुशासन कायम गरौँ, भ्रष्टाचार मुक्त गरौँ भइहाल्यो। त्यसपछि बौद्धिक पलायनलाई रोक्नको लागि नारा के बनाउनु भने के अरे स्वदेशी रोजगार अपनाऊँ, देश विकास गरौँ, आफ्नै देशमा काम गरौँ, आफ्नो विकास गरौँ, यानी कि आफ्नो गाउँ आफ्नो विकास, यसरी चाहिँ बनाउन सक्नुहुन्छ। अनि नेक्स्ट क्वेसन 13 नम्बर छ तलका घटनाहरूलाई समय रेखामा देखाऊ भनेको छ। यानी कि समय रेखा, यहाँ हेर्नुहोस् है, समय रेखामा देखाऊ भनेको छ। त समय रेखामा देखाउनको लागि तपाईहरुलाई एकदम क्लियर चाहिँ भिडियो मैले समय रेखा कसरी बनाउने अथवा टाइम लाइन कसरी निर्माण गर्ने भने मैले चाहिँ एउटा चाहिँ भिडियो नै हालिदिएको छु, गएर हेर्न सक्नुहुन्छ र यो प्रश्न त्यसमा चाहिँ मेल खान्छ र त्यही अनुसार यो समय रेखा बनाइदिने हो। समय रेखा बनाउँदाखेरि जस्तै यहाँ हेर्न सक्नुहुन्छ यतातिर चाहिँ डेट दिएको छ, मिति दिएको छ र यतातिर घटना दिएको छ। त एकतिर तपाईँ डेट लेखिदिने, एकतिर चाहिँ घटना दिदिने जुन मितिमा घटेको छ, एक वर्षको अन्तरालमा बनाइदिने, बीचमा 12वटा चाहिँ 11वटा चाहिँ चिन्हहरू चाहिँ बनाइदिने, सानो सानो जुन महिना जनाउँछन्। यदि यो समयको अन्तराल धेरै छ भने 5-5 वर्षको ग्याप बनाउनुहोस्, अझै धेरै छ भने 10-10 वर्षको ग्याप गर्नुहोस् र बीचमा चाहिँ त्यो वर्ष जनाइदिनुहोस् र त्यही तानेर चाहिँ समय यो चाहिँ घटना लेखिदिनुहोस्। यसको भिडियो मैले अलरेडी बनाएर चाहिँ युट्युबमा हालिदिएछु, तपाईहरु हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन छ तपाईको 14 नम्बर चाहिँ क्वेसन हेर्नुहोस् है, 14 नम्बर प्रश्न। 14 नम्बर के छ, नेपालले आयात तथा निर्यात गर्ने मुख्य वस्तुहरूको सूची बनाउनुहोस्। यानी कि आयातको मतलब र निर्यातको मतलब बुझिहाल्नुहोस्। आयातको मतलब नेपालले आफ्नो देशभित्र अरू देशबाट के मगाउने गर्छ र के चाहिँ यहाँबाट चाहिँ निर्यात गर्ने गर्छ, त्यसको लिस्ट बनाउने हो। त तपाईहरु चाहिँ सरसर्ती चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने नेपालको 2/3 व्यापार बिजनेसहरू तपाईको चाहिँ भारतसँग चाहिँ चल्ने गर्छ। हाम्रो छिमेकी राष्ट्र भारतसँग चल्छ 2/3 व्यापार बिजनेस, यानी कि नेपालको मैक्सिमम आवश्यकताहरू 2/3 आवश्यकता भारतले पूरा गर्छ। अब भारतबाट के आउँछ, पेट्रोलियम पदार्थ आउँछ, तपाईको चाहिँ नुन तेल, अनि के अरे तपाईको चाहिँ तरकारी,
अनि चामल गेहूँ सबै भारतबाट आउँछ। यसको अलावा त चाहिँ विभिन्न कपडाहरू पनि आउँछ भारतबाट, अनि यसको अलावा चाहिँ सुन चाँदी पनि भारतबाट आउने गर्छ। त यसरी चाहिँ भारतबाट चाहिँ धेरै कुराहरू आउँछन्। अन्य देशबाट पनि, जस्तै अन्य देशबाट फलाम आउँछ, कहीँबाट मोबाइल आउँछ, कहीँबाट इलेक्ट्रोनिक सामानहरू आउँछ। यसरी चाहिँ आयातहरू हुन्छ। यसको चाहिँ विस्तृत जानकारीको लागि तपाईँ आफ्नो किताबको पेज नम्बर 140 मा जानुहोस्। पेज नम्बर 140 मा जानुहुन्छ भने यो प्रश्नको के अरे 140 हैन, सरी, पेज नम्बर 118, पेज नम्बर 118 मा जानुहुन्छ भने नेपालले कुन कुन वस्तु आयात गर्छ र कुन कुन वस्तु निर्यात गर्छ त्यहाँ चाहिँ लिस्ट बनाइदिएको छ, चाहिँ क्लियर चाहिँ लेख्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट क्वेशन हेर्नुस्, क्वेशन नम्बर 15 यानी कि 15 नम्बर प्रश्न के भनेछ, असंलग्न आन्दोलनको परिचय दिई यसमा नेपालले खेलेको भूमिकालाई 4 बुँदामा उल्लेख गर्नुहोस्। असंलग्न आन्दोलनको परिचय भनेछ। त पहिला बुझिहाल्नुस् असंलग्नको मतलब के हो। असंलग्न, संलग्न भनेको सामेल हुनु, भनेको नहुनु, यानी कि जुन बेला विश्व युद्ध चाहिँ चर्केको थियो, 2 गुटमा विभाजित थिए पुरै विश्व र एक अर्कामाथि खनिएका थिए र हानाहान भइरहेको थियो, त्यो बेलामा नेपाल चाहिँ त्यो कुनै पनि पक्षमा सामेल भएको थिएन। यसको अलावा तपाईको चाहिँ भियतनाम भयो, तपाईको चाहिँ हाम्रो छिमेकी भारत भयो, यी देशहरू पनि त्यो चाहिँ विश्व युद्धमा सामेल भएका थिए। यानी कि त्यो युद्धमा सामेल नभएर कसैको पक्ष र विपक्षमा नउभिनु नै असंलग्न चाहिँ नीति हो। त नेपाल त्यसमा चाहिँ थियो। अब यसमा नेपालले भूमिका के खेल्यो भने सम्झौता गरायो। नेपालले त्यो विश्व युद्ध हुँदाखेरि कसैको पक्षमा नभुइएर तटस्थ बसेर त्यसमा चाहिँ सम्झौताको कायम गर्यो र राम्रो भूमिका खेलेको थियो। यसको एन्सर चाहिँ विस्तृत जान्नको लागि पेज नम्बर, आफ्नो किताबको पेज नम्बर 140 मा गएर हेर्नु होला, यसको एन्सर पाउन सक्नुहुन्छ। अब नेक्स्ट क्वेशन छ के अरे देश विकासमा वैदेशिक व्यापारको महत्त्व लेख्नुहोस्। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 यानी कि वैदेशिक रोजगार, वैदेशिक रोजगार। यहाँ प्रश्न हेर्नुस् के भनेछ, देश विकासमा वैदेशिक व्यापारको महत्त्व उल्लेख गर्नुहोस्। अब यहाँ वैदेशिक व्यापारको महत्त्व के छ भने हाम्रो देश भूपरिवेष्टित देश हो। भूपरिवेष्टित देशको मतलब हाम्रो देशको कहीँ पनि पूर्व पश्चिम उत्तर दक्षिण कहीँ पनि समुद्रसँग नाता छैन, समुद्रसँग जोडिएको छैन र हाम्रो देश जबसम्म व्यापार व्यवसाय गर्दैन तबसम्म चाहिँ हाम्रो देशका आवश्यकता पूरा हुँदैन। त विदेशमा जब व्यापार व्यवसाय हुन्छ भने यहाँ आर्थिक आम्दानी हुन्छ, विदेशी चाहिँ डलरहरू आउँछन्, विदेशी मुद्रा आउँछ र विदेशीको आवागमन भयो भने रीतिरिवाज परम्परा र धेरै कुराहरू सिक्ने गरिन्छ र देशको उन्नति हुन्छ, आर्थिक विकास हुन्छ, जनताको विकास हुन्छ, जनता सम्पन्न हुन्छन्, जनता सुखी हुन्छन्, देश सुखी हुन्छ, देश सम्पन्न हुन्छ। यो सब महत्त्व हो। यसको विस्तृत जानकारीको लागि तपाईँ चाहिँ आफ्नो किताबमा चाहिँ वैदेशिक रोजगार भन्ने चाहिँ चेप्टरै छ। आज हाम्रो चाहिँ धेरै नेपालीहरू विदेशमा किन गएका छन्, किनभने पैसा कमाउन। हाम्रो देशमा त्यस्तो चाहिँ अहिले व्यवस्था छैन। विदेशमा गएर कमाउने र यहाँ चाहिँ पठाउने र यहाँ चाहिँ तरक्की हुन्छ, यहाँ चाहिँ के अरे उन्नति हुन्छ। त यो चाहिँ दिएको छ, यानी कि वैदेशिक रोजगारबाट धेरै लाभ हुन्छ, मानिसको विकास हुन्छ, उन्नति हुन्छ, आर्थिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, जनचेतनाको विकास हुन्छ, देश विकास हुन्छ, समाज विकास हुन्छ। यी धेरै चाहिँ फाइदाहरू छ। अब ग्रुप बी मा जानुहोस्। यो त ग्रुप चाहिँ के अरे ग्रुप बी थियो, ग्रुप सी मा जानुहोस्। ग्रुप सी यानी कि यसमा 3वटा क्वेसन आउँछ, 3वटा क्वेसन आउँछ यसमा तपाईहरुको 8-8 नम्बरको यानी कि 24 नम्बरको यो 3वटा क्वेसन हुन्छ। त यो 3वटा क्वेसन मध्ये पहिलो क्वेसन हेर्नुस् है, कार्यपालिका भनेको के हो? पहिलो प्रश्न 8 नम्बरको हो। फेरि कार्यपालिका भनेको के हो? कार्यपालिका कार्यहरू उल्लेख गर्नुहोस्। त सबभन्दा पहिला यो चाहिँ कार्यपालिकाको मतलब के हो भने चाहिँ कुनै पनि देशको सन्दर्भमा कार्यपालिका भनेको कानुनलाई कार्यान्वयन गर्ने सबभन्दा चाहिँ मुख्य निकाय नै कार्यपालिका हो। यानी कि व्यवस्थापिकाले बनाएको कानुनलाई देशमा कार्यान्वयन गर्नु, त्यसलाई चाहिँ पालना गराउनु नै के अरे कार्यपालिका हो। यसलाई सरकार पनि भनिन्छ।
सर्टकटमा बुझ्नुस्, कुनै पनि देशमा जुन मन्त्री परिषद हुन्छ, जुन सरकार हुन्छ, त्यही कार्यपालिका हो। अहिलेको सन्दर्भमा यदि हेर्ने हो भने जस्तै अहिले चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्ड हुन् र काङ्ग्रेसको समर्थनमा सरकार छ, यानि कि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको मिलोजुलोमा चाहिँ सरकार छ भने अहिले त्यही कार्यपालिका हो र तिनीहरूले नै देश चलाइरहेका छन्। त कार्यपालिकाको मतलब चाहिँ देशको जुन सरकार हो त्यही नै कार्यपालिका हो, अथवा व्यवस्थापिकाले बनाएको नियम कानुनलाई कार्यान्वयन गर्ने निकाय नै कार्यपालिका हो। अब यहाँ के भन्छ अर्को, कार्यपालिकाका कार्यहरू उल्लेख गर्नुहोस्। कार्यपालिकाले के कार्य गर्छ? व्यवस्थापिकाले बनाएको कानुनलाई चाहिँ कार्यान्वयन गराउने, देश विकासका लागि चाहिँ बजेटहरू पारित गर्ने, देशको ढुकुटीबाट चाहिँ पैसा झिक्ने, अन्य देशबाट चाहिँ ऋण लिने र दिने, अनि शिक्षा, स्वास्थ्य, सञ्चार यी क्षेत्रहरूको चाहिँ विकास गर्ने, कूटनीतिक रणनीतिहरूको चाहिँ काम गर्ने, सीमा सुरक्षा लगायत शान्ति अमन चयन देशमा चाहिँ राख्ने, यी कार्यहरू चाहिँ व्यवस्थापिकाले गर्छ। यसको लागि विस्तृत जानकारीलाई तपाईँ पेज नम्बर चाहिँ आफ्नो किताबको पेज नम्बर 62 मा गएर चाहिँ हेर्न सक्नुहुन्छ। 62 मा यसको विस्तृत दिएको छ। अब नेक्स्ट क्वेसन छ, पृष्ठभरि नेपालको नक्सा बनाइदिएका तथ्यहरूलाई भर्नुहोस्। यानि कि एउटा नेपालको नक्सा बनाउनुहोस् र यो चाहिँ पहिलेदेखि तपाईँले प्र्याक्टिस गरेको हुनुपर्छ। नेपालको नक्सा बनाएर अब यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भर्न भनेको छ। त चितवन राष्ट्रिय निकुञ्ज के छ? तपाईँको चाहिँ दक्षिणी बेल्टमा छ। अहिले चितवन राष्ट्रिय निकुञ्ज तपाईँको चाहिँ के अरे नवलपरासी पछि चाहिँ चितवन हो। जाउन्ने कटेपछि उतातिर तपाईँको चाहिँ चितवन पर्छ, के अरे राणेघाटतिर। अनि त्यसपछि लुम्बिनी थाहै छ तपाईँहरूलाई। अहिले चाहिँ प्रदेश नम्बर 5 को चाहिँ राजधानी नै अहिले लुम्बिनी राखेको छ। के अरे लुम्बिनी प्रदेश नम्बर 5 को नामाकरण लुम्बिनीबाट भएको छ। राजधानी त तपाईँको चाहिँ दाङ हो। अनि अन्नपूर्ण हिमाल, चिया उत्पादन क्षेत्र तपाईँको चाहिँ इलाम, राराताल, यसलाई चाहिँ भर्ने हो। अब नेक्स्ट क्वेसन के थियो? शिशु मृत्युदर भनेको के हो? कुनै यहाँ पहिला बुझिहाल्नु, शिशु मृत्युदर त शिशु मृत्युदर भनेको के हो? त शिशु मृत्युदरको मतलब के हो भने प्रति 1000 जीवित जन्मेका शिशुहरूमध्ये मरेका शिशुहरूको सङ्ख्यालाई शिशु मृत्युदर भनिन्छ। कुनै निश्चित ठाउँमा 1000 जन्मेका यदि जीवित बच्चाहरू छन् र तिनीहरूमध्ये जतिजना मर्छन् त्यसैले शिशु मृत्युदर भनिन्छ। यानि कि इन्फेन्ट मोर्टिलिटी रेट भन्छ, IMR भन्छ। अब यसको चाहिँ एउटा हिसाब पनि दिएछ। म हिसाब यहाँ चाहिँ तपाईँहरूलाई गरेर बरु देखाइदिइरहेको छु। यसमा हिसाब चाहिँ दिएको छ, हिसाब हेरिहाल्नुहोस् एकचोटि। यसमा हिसाब चाहिँ छ, के दिएको छ भने यहाँ हेर्नुहोस् है। विक्रम सम्वत 2068 सालमा कुनै गाउँमा विक्रम सम्वत 68 सालमा कुल जनसङ्ख्या यानि कि टोटल पपुलेसन चाहिँ दिएको रहेछ 45,000। टोटल पपुलेसन तपाईँको 45,000 दिएको छ र त्यसै गाउँमा त्यहाँ के अरे 23,000 शिशुहरू जन्मिएका छन्। यानि कि जीवित जन्मेका बर्थ कतिजना चाहिँ जन्मे? 23,000 जन्मेका छन्। 23,000 चाहिँ शिशुहरू जन्मेका छन् र 23 सालमा चाहिँ 3,400 मरेका छन्। डेथ मरेका छन् 3,400 शिशुहरू मरेका छन् भने शिशु मृत्युदर पत्ता लगाउनुहोस्। शिशु मृत्यु दर पत्ता लगाउने IMR इक्वल टु वाट भनेको छ। अब यहाँ फर्मुला लगाइदिनुहोस्। IMR को फर्मुला के हो भने के अरे मरेको शिशुहरूको सङ्ख्या कति मरेका छन्, मरेको शिशुहरूको सङ्ख्या अपान जम्मा जन्मेका शिशुहरूको सङ्ख्या, यानि कि जम्मा जीवित जन्मेका शिशुहरूको सङ्ख्या गुणे 1000। यो फर्मुला हो। हामी यहाँ राखिदिनुहोस्। कति मरेका थिए? 3,400 जना मरेका थिए। जम्मा कति जन्मेका थिए? 23,000 जन्मेका थिए। गुणे 1000 गरिदिनुहोस्। यो यानि कि 3 वटा यो चाहिँ कटिहाल्यो। अब यो चाहिँ 3,400 अपान 23 यो चाहिँ भयो। अब यसलाई चाहिँ भाग गरिदिनु हुन्छ क्यालकुलेटर, जति आउँछ त्यति यहाँ चाहिँ
प्रति 1000 चाहिँ एन्सर भइहाल्यो तपाईको। अब भाग गर्न सक्नुहुन्छ, क्याल्कुलेटरले चाहिँ भाग गरिदिने हो। ठिक छ। त यसरी तपाईहरुको चाहिँ यो सामाजिक विषयको जुन मैले चाहिँ पेपर हालेको थिएँ त्यो पेपरको मैले चाहिँ एन्सर यसरी बताइदिएको छु। तपाईहरु चाहिँ यही गाइडलाइन अनुसार यस्तै यस्तै चाहिँ तपाईहरु आफ्नो पनि बुकमा गएर चाहिँ याद गर्नु होला र हेर्नु होला। हस्, धन्यवाद। फेरि यदि तपाईहरुको कुनै क्वेरी छ भने भन्नु होला, टाइममै मैले चाहिँ त्यसको चाहिँ समाधान गर्छु। यो भिडियो राम्रो लाग्यो भने लाइक शेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला।